Welcome to Call Kantipur, guys. Yes, you guys are watching us through Kantipur TV and at the very same time through our Facebook page. So, as you know, Call Kantipur is all about fun, entertainment, a lot more things. अब त्यसमा के पर्छ भन्दाखेरि टाइम एन्ड अगेन हामीले चाहिँ धेरै मान्छेहरुलाई लकी बनाइरहेका हुन्छ. सो यो टाइम चाहिँ इट्स अल अबाउट कलर्स. अब तपाईहरुले चाहिँ मलाई आज देखिराख्नु भएको छ. आज फुल अन रेडमा आइरहेको छ अनि पक्कै के स्पेशल छ होला बिकज एकदमै कलरफुल भनिसकेपछि कलरफुलमा के पर्छ भन्दाखेरि पेन्ट्स. यस गाइस, पक्कै पनि आफ्नो घरहरु सुन्दर रङले सजाउन कसलाई मन हुँदैन होला. सो त्यही रङ स्पेशल कलर स्पेशल आज एपिसोड रहेको छ. सो गाइस, आज कल कान्तिपुर के स्पेशल छ भन्दाखेरि चाहिँ बर्जर कलर स्प्ल्याश स्पेशल रहेको छ भनेर भन्न चाहन्छु बिकज टुडे वी आर डुइङ द लकी ड्र फर बर्जर कलर स्प्ल्याश 2077. सो गाइज, यस जतिजनाले पनि 2077 सालमा चाहिँ बर्जर पेन्ट प्रयोग गरी आफ्नो घरहरू रङ्गाउनु भएको थियो होइन. सो यस, तपाईँहरूले चाहिँ सुन्दर घर त रङ्गाइसक्नु भयो. अब दिस टाइम टु गेट लकी. सो आज हामी कल कान्तिपुरमा 108 जनालाई चाहिँ लकी बनाउने भएका छौँ. सो हामीसँग भेरी स्पेसल गेस्ट पनि हुनुहुन्छ त्यो लकी ड्रमा हामीलाई साथ दिनको लागि. सो उहाँलाई स्वागत गरौँ. हामीसँग हुनुहुन्छ चिफ अपरेटिङ अफिसर अफ बर्जर पेन्ट्स नेपाल सत्यप्रकाशजी. सत्यप्रकाशजी, धेरै धेरै स्वागत छ कल कान्तिपुरमा. सो अब 108 वटा लकी ड्र है. सो स्पेशल. अब युजुअली लकी ड्र भनेपछि 3 जना 5 जना हुने गर्थ्यो है. सो फर्स्ट क्वेसन नै अब यहाँलाई म त्यही सोध्न चाहन्छु, 108 वटा लकी ड्र चाहिँ किन नि? सो यस्तो स्पेशल अफर तपाईको कन्ज्युमर्सहरूलाई कसरी? हेर, हामी प्रत्येक साल हामी कन्ज्युमरहरूलाई विभिन्न खालको अफरहरू लिएर आउँदै गइरहेछौँ. Since last almost 8-10 years we are offering we are coming up with this kind of offers for our valued consumers. Last year पनि जुन फेस्टिभ सिजनमा असोज मन्थको आसपास हामी दसैँको पहिला जुन हामी एउटा राम्रो अफर लिएर आए थिए बर्जर कलर स्प्ल्याशको नाममा. त्यसमा बर्जरको से विभिन्न जुन प्रिमियम इमल्सनहरू छ त्यो किन्दाखेरि त्यो हाम्रो कन्ज्युमर स्योर सर्टको रूपमा 100 स्क्वायर फिट को एउटा डिजाइनर फिनिश वाल को मटेरियल पाउँथे. और सँगै यो यस्तो लकी ड्रहरूमा भाग लिन लागि यसको एउटा प्रोसेस छ. त्यो प्रोसेस फलो गरेर त्यो आफ्नो जुन घर जुन रङाउँछ त्यो घरको फोटोहरू हालेर त्यसको टप हाउस सेलेक्सन पनि हामी गरे. जुन राम्रो एस्थेटिक भ्यालुको आधारले आर्किटेक्चरको आधारले त्यो राम्रो पेन्टिङहरू जुन गरेछ बर्जर पेन्टको विभिन्न प्रकारको प्रोडक्टले त्यसमा हामी केही गिफ्ट सिफ्ट पनि दिन्छौँ. और सँगै थुप्रै मान्छेलाई हामी यहाँ एउटा लकी ड्र पनि गर्दै गइरहेछौँ. हजुर, 108 जना भनेपछि त हैन. सो गाइज, धेरैजना चाहिँ आज लकी हुनेवाला हुनुहुन्छ है. सो जस्ट स्टे ट्युन टु कल कान्तिपुर. सो फर्स्टमा हामीले 40 लकी ड्रहरू गर्नेछौँ जुन चाहिँ हाम्रो चाहिँ सत्यप्रकाशजी प्लस म मिलेर हामी दुवैजना मिलेर चाहिँ लकी ड्र गर्नेछौँ है. सो सत्यप्रकाशजी रेडी हुनुहुन्छ? यस यस, आई एम भेरी एक्साइटेड है. सो इभन आई एम भेरी एक्साइटेड बिकज लाइफमा यति धेरै लकी ड्र चाहिँ मैले कहिले गरेको छैन है. सो सत्यप्रकाशजी, अब हामी यता नजिक आउनु पर्यो. सो गाइज, दिस इज लाइभ सो, एकदमै फेयर छ हरेक कुरा. सो हाम्रो हात पनि एकदमै क्लिन छ दुवैजनाको. सो सत्यप्रकाशजीले स्टार्ट गर्नुहुन्छ. सो यस, यो अलिकति पहिला यसको मिलाउदिनु पर्यो. हजुर, सफल गर्नु पर्यो हैन. फेरि मेरो नाम सफल भएन भन्नु होला बर्जरको कस्टमर्सहरूले. सो द फर्स्ट लकी ड्र को रेजिस्ट्रेसन कोड रहेको छ 770031. दिनेश भण्डारी पोखराबाट हुनुहुन्छ. सो त्यसै गरी रेजिस्ट्रेसन कोड रहेको छ 462095. आकृति भण्डारी बुटवल. यो एन्ड द थर्ड वान 844642. टिकाराम ढुङ्गाना नारायणघाट. यो सबै कन्सोलेसन प्राइजको लागि हो. हजुर. सो यो फोर्थ वान रहेको छ 972780 केशव बोहरा धनगढीबाट. सो फिफ्थ वान 186057 काशीराम आले पोखरा. अनि त्यसै गरी 838302 जीत बहादुर जीसी बुटवल. कन्सोलेसन प्राइज को लागि 283980 रोहित शाह विराटनगर.
Next 991648 Shabir Ali Pokhara. And त्यसै गरी 679957 Sundar Bhatta Mahendranagar. Oh, आफ्नै ठाउँको परेछ. And the 10th one 505658 Devi Khadka Viratnagar. So first 10 हामीले निकालिसकेका छौं. अब त्यसै गरी अब 11th हामी स्टार्ट गरिरहेका छौं. 452218 Prakash Thapaliya Narayan Ghat. अनि त्यसै गरी 170608 खुलस्त BC नेपालगञ्ज. And the 13th one 239817 Govinda Dahal Viratnagar. 14th 670150 Soskant Giwali Narayan Ghat. And the 15th 290913 Arjun Kumar Khatri Viratnagar. 308141 Roshan Dhakal Hetauda. And the 17th ma hununcha 734784 Aditya Gupta Janakpur. And त्यसै गरी 18th 463495 Ghanashyam Rizal Pokhara. And the 19th one 278999 Shivanarayan Gautam Butwal. And the first 20 876687 Murari Adhikari Banepa. So 21st 406366 Krishna Karki Viratnagar. And next 615713 Man Bahadur Seuthane Pokhara. 22nd and 23rd ma hununcha 283303 Kalpana KC Pokhara. And 24th 131533 Pradeep Sudi Viratnagar. And the 25th number is 671374 Vishnu Panta Butwal. And 26th 268261 Kamala Khanal Butwal. 27th number is 790390 Susmita Sharma Butwal. 28th 145155 Jairam Bania Kathmandu. And 28th 996986 Bhairab Bagale Narayan Ghat. And the 29th 790178 Anup Khatiwada Narayan Ghat. And the 30th number is 941170 Bikash Panta Butwal. Our last 10 वटा बाँकी छ है guys, first 40 को. So the 31st number is 613659 Mithun Chaudhary Butwal. So हेरौ last 10 अब को हुनुहुन्छ, lucky हुन बाँकी छ guys. यो shuffle हुँदैछ नामहरु. And the 32nd number is 459447 Binod Pandey Butwal. बुटवल को मान्छे धेरै नै लकी हुनु हुँदो रहेछ कि कति धेरै बुटवल को नामहरु आइरहेको छ है. And the 33rd number is 835853 Jay Prasad Fuyal Viratnagar. And the 34th number is 640232 Harilal Sahani Butwal. So अब केवल 5 वटा नम्बर्सहरु बाँकी छ फर्स्ट 40 को. So let's see को हुनुहुन्छ, अझ 5 जना बाँकी. And the 34th is 295929 Sekhar Dahal Birta Mode. Okay, so हाम्रो 35th हुनुहुन्छ 786193 Narayan Bhandari Butwal. Okay, so the next one is 654786 Khatak Ranbhat Pokhara. केवल 3 जना बाँकी हुनुहुन्छ है. First 40 509547 Bhagwati Paudel Pokhara. And the last two 337091 Govinda Ghimire Butwal.
अनि त्यसै गरी एन्ड द फर्स्ट लकी 40 हुनुहुन्छ 900358 पदमराज घलानी नारायण घाट. सो कङ्ग्रेचुलेसन्स टु अल द फर्स्ट 40 है. सो हाम्रो चाहिँ सत्यप्रकाशजीको हातबाट 40 जना लकी भइसक्नु भएको छ. सो गाइज अझ पनि हाम्रो अरू लकी ड्रजहरू बाँकी नै छ. सो सत्यप्रकाशजी अब जुन यहाँ यो स्किम रहेको छ है, सो जो बर्जर कलर स्प्ल्यास 2077, सो यसको बारेमा त मान्छेहरूले धेरै कुरा बुझिराख्नु भयो, तर वाट नेक्स्ट अब चाहिँ बर्जरको के छ नयाँ केही कुराले चाहिँ अब चाहिँ कस्टमर्सहरूले फेरि पनि बर्जर चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, बर्जर पेन्ट नेपालमा अलमोस्ट 2 डिकेडदेखि बढी हामी यहाँ दुईटा हाम्रो स्टेट अफ आर्ट प्लान्टहरू छ. अरू नेपालमा आजको तारिकमा मोस्ट ट्रस्टेड पेन्ट कम्पनीको एउटा के भन्छन् कन्ज्युमरहरूको दिमागमा कन्ज्युमरहरूको हामी विश्वास जित्न सफल भएका छौँ. हजुर, किनकि हामीसँगमा आजको तारिकमा मोस्ट इनोभेटिभ प्रोडक्ट्सहरू प्रिमियम एक्सटिरियर इन्टिरियरमा हामी वी आर सपोज टु बी द company having largest product range in say paint. हाम्रो वेदर कोट रेन्जमा जुन एक्सटिरियर भित्ताहरूको लागि तपाईको घर सजाउन लागि एक्सटिरियरको वेदर कोट लङ लाइफदेखि वेदर कोट लङ लाइफ, वेदर कोट अल गार्ड, वेदर कोट एन्टी डस्टहरू लगायत अरू धेरै प्रोडक्टहरू छ. त्यसमा एक्सटिरियरको कुरा गर्दाखेरि तपाईको एक्सटर्नल इन्भाइरोमेन्टल कन्डिसन्स जुन एटमोस्फियरबाट जुन के घरलाई घरको पेन्टहरूलाई बचाउन लागि जुन हाम्रो टेक्नोलोजीहरू हो त्यो धेरै उन्नत किसिमको टेक्नोलोजी हो. आजको तारिकमा हामी वर्ल्डमा जुनसुकै नयाँ टेक्नोलोजी आउँछ, नयाँ रेजिनहरू आउँछ, नयाँ प्रोडक्ट रेन्ज हामी यहाँ नेपालमा भित्राउन सकिरहेछौँ. त्यसमा लङ लाइफ जो वर्द वेदर कोट लङ लाइफको कुरा गर्दाखेरि यो एकदमै इनोभेटिभ प्रोडक्ट हो. त्यो से पियू कोट पियू रेजिन बेस्ड एउटा पेन्ट छ. मेरो विचारमा बर्जर बाहेक अरू केही कम्पनीमा पियू रेजिन बेस्ड जुन एक्सटिरियर इमल्सन आजको तारिकमा छैन. यो न्यानो टेक्नोलोजी बेस्ड पेन्ट हो. यो चाहिँ अब बर्जरमा मात्रै हामीले पाउने छौँ हैन. तपाईले कुनै पनि एक्सक्लुसिभ तरिकाले आफ्नो घर सजाउन मन छ भने त्यो एक्सक्लुसिभिटी तपाईले बर्जर पेन्ट्सहरुमा मात्र पाउनुहुनेछ. सो गाइज आज हामी बर्जर कलर स्प्ल्यास 2077 को चाहिँ लकी ड्र गरिरहेका छौँ. 108 वटा लकी ड्र रहेको छ, जसमध्ये फर्स्ट 40 हामीसँग आज सत्यप्रकाशजी हुनुहुन्छ, चिफ अपरेटिङ अफिसर बर्जर पेन्ट्स नेपाल. उहाँ र म मिलेर फर्स्ट 40 हामीले निकालिसकेका छौँ है. सो अझ पनि बाँकी नै छ, त्यसको लागि तपाईँले कल कान्तिपुर टिल द एन्ड अफ द सो हेरिराख्नु पर्नेछ. यु नेभर नो तपाईँहरूको नाम नेक्स्ट हुनसक्छ. सो सत्यप्रकाशजी, थ्याङ्क यू सो मच फर बिङ हियर एन्ड फर अल द इन्फर्मेसन होइन. सो पक्कै पनि अब तपाईँले दिएको सबै इन्फर्मेसनहरू पाइसकेपछि मान्छेहरूले फेरि पनि यस्तै स्किम प्लस क्वालिटी प्रडक्टको लागि बर्जर पेन्ट्सलाई नै सम्झिनुहुनेछ. हजुर हजुर, हामी त्यो हामी कुरा गरिरहेको थियौँ एक्सटिरियरहरूमा जुन हामी कुरा गऱ्यौँ, त्यसको साथसाथ हाम्रो इन्टिरियर रेन्जमा पनि धेरै एक्सक्लुसिभ प्रोडक्टहरू हो प्रिमियम इमल्सन्समा. जस्तो सिल्क रेन्जमा हामीसँगमा सिल्क ब्रिथ इजी भनेर एउटा प्रोडक्ट छ जुन इको फ्रेन्डलीको साथसाथ यो यस्तो प्रोडक्ट हो जुन तपाईँ सेन्सिटिभ एरिया जस्तो हस्पिटल्सहरूमा बच्चाहरूको रुममा त्यो लगाउँदाखेरि तपाईँको जुन के भन्छन् एन्टी भाइरल एन्टी से ब्याक्टेरियल त्यो खालको पनि पेन्ट हो. यो स्वास्थ्यहरूको नोक्सान पुगाउँदैन, तर जुन भाइरसहरूको आजको तारिकमा हामी सुनिरहेछौँ त्यो पेन्ट लगाउँदाखेरि त्योबाट पनि प्रोटेक्सन हुन्छ. हेल्थ सेफ हुने हुनाले हरेक तरिकाले सुन्दरता प्लस स्वास्थ्यको लागि पनि हामीले चाहिँ बर्जर पेन्ट्स नै अपनाउनु पर्ने कुरा हामी सत्यप्रकाशजीले हामीसँग धेरै इन्फर्मेसन्सहरू सेयर गर्नुभयो. सो थ्याङ्क यू सो मच सत्यप्रकाशजी है. सो अहिलेको लागि we're heading for a break, but guys just stay tuned to Call Kantipur because more lucky draw is coming up. So welcome back again guys, this is Call Kantipur, and yes, today Call Kantipur is very colorful today because today we are doing the lucky draw for Berger Color Splash 2077. So हामीले फर्स्ट 41 वटा लकी ड्र गरिसकेका छौँ. अझ अब बाँकी लकी ड्रको बेला भएको छ. फेरि पनि त्यो लकी ड्रको लागि हामीसँग एकदमै स्पेशल गेस्ट हुनुहुन्छ. सो उहाँलाई म इन्ट्रोड्युस गर्न चाहन्छु. सो हामीसँग हुनुहुन्छ सिनियर आर्किटेक्ट राजेश थापा. सो उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट. सो अनि त्यसको साथसाथै उहाँ चाहिँ भिजिटिङ प्रोफेसर पनि रहनु भएको छ. अनि यो क्याम्पेनको यो स्किमको चाहिँ उहाँ जुरी पनि हुनुहुन्छ, चिफ जुरी हुनुहुन्छ. सो लेट्स गेट टु नो यो होल स्किम अनि जुन यो क्याम्पेन रहेको थियो त्यो कस्तो रहेको थियो. सो उहाँबाट नै जाँदा. सो राजेशजी धेरै धेरै स्वागत छ तपाईँलाई कल कान्तिपुरमा.
हजुर सो अब बर्जर कलर स्प्ल्याश जुन चाहिँ यो स्किम रहेको छ होइन सो यहाँले जज गर्नुभएको जति पनि एन्ट्रिजहरू भएको थियो होइन डिजिटल एन्ट्रिजहरू सो यहाँले सिलेक्ट गर्नुभयो सो होल सिलेक्सन प्रोसेस कस्तो थियो ठिकै थियो एक्चुअली पहिलाभन्दा अहिले अलिकति परिवर्तन भएको छ हजुर र अहिले हेर्दाखेरि हामीले आर्किटेक्चरल भ्याल्युज कलर कम्बिनेसन्स एस्थेटिक ओभरअल एस्थेटिक त्यसमै हामी बढी ध्यान दिएको छौँ हजुर अनि एज अ कन्ज्युमर जति पनि एन्ट्रिजहरू तपाईँले पाउनुभयो अनि तपाईँले जज गर्दै जानुभयो होइन सो अब मान्छेको जुन टेस्टको कुरा पनि हुन्छ होइन सो कलर सिलेक्सन अनि त्यसका साथसाथै जुन उहाँहरूको घरको चाहिँ डिजाइन्सहरू हुन्छ सो लास्ट इयरदेखि आजको यो इयरसम्म यहाँले कतिको चेन्जेस पाउनु भएको छ कति एज ए प्रोग्रेस भइरहेको छ टेस्टमा जुन उहाँको सिलेक्सन छ घरको डिजाइनिङमा सो के चेन्जेसहरू पाउनु भएको छ कि होइन जस्तो लास्ट इयर नै थियो यो इयर पनि त्यस्तै छ अनि कुनै कुनै ठाउँमा टिपिकलै हुन्छ जस्तो कि पोखरा एरियामा हेर्ने हो भने ढुङ्गा नै बढी देखिन्छ हजुर अब तराई क्षेत्रमा अर्कै किसिमको हामी देयर ओन स्टाइल्स र कलर्स अलिकति बोल्ड हाम्रो पहाडी एरियामा म भनौँ भने अलिकति फ्ल्याट कलर्स नै हो तर यस अलिकति भनौँ भने मान्छेले अब यो स्किमको बारे जानकारी पाइसकेपछि आई थिङ्क अलिकति इम्प्रुभमेन्ट चाहिँ आएको छ बट नट एज वी वान्ट त्यति अझ धेरै अब उहाँहरूको चाहिँ भनौँ न चोइस त्यस्तो अझ पनि राम्रो भइसकेको छैन भनेर हाम्रो चाहिँ राजजीले भनिराख्नु भएको छ बट लास्ट इयरको कम्पेरिजनमा धेरै अब चेन्जेसहरू चाहिँ आएको छ जुन यहाँले भन्नुभयो अब तराई क्षेत्र प्लस त्यसै गरी अब पहाडी क्षेत्र त्यसै गरी अझ माथितिर जुन प्रकारको कलर सिलेक्सनहरू छ होइन सो त्यो उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ आफ्नो ठाउँको वेदर हेरेर गरेको पाउनु भएको छ कि जस्ट ऱ्यान्डम वेले सिलेक्ट गरिराख्नु भएको आई थिङ्क कल्चरली जस्तो लाग्छ मलाई बिकज तराई एरियामा म ब्राइट कलर्सहरू देख्छु हामीले यो चाहिँ इन्डियन इन्फ्लुएन्स बढी देखिन्छ अब यो बेल्टमा भनौँ न हाम्रो पहाडी बेल्टमा अलिकति म नर्मल कलर्स नै नट सो ब्राइट त्यस्तो कलर्समा गइरहेको अब हजुरले एज अ जुरी मेम्बर होइन यो स्किममा चाहिँ अब जजमेन्ट त गर्नुभयो तर अब आजको लागि चाहिँ यहाँले अब लकी पनि बनाउनु पर्ने छ मान्छेहरूलाई है सो हामी दुवैजना मिलेर अब नेक्स्ट हजुर नेक्स्ट 39 वटा चाहिँ हामी लकी ड्र गर्ने हजुर बिकज फर्स्ट 40 सेकेन्ड 40 हामीले गरिरहेका थियौँ सो फर्स्ट 41 हामीले गरिसक्यौँ अब चाहिँ सेकेन्ड 39 वटा हामीले गर्नेछौँ सो हजुरले पिक गरेर मलाई दिनु मैले चाहिँ नाम सबै रिड आउट गर्दैछु ओके सो गाइज अनि फर्स्ट 100लाई चाहिँ स्यामसङ A01 मोबाइल सेट रहेको छ सो हाम्रो अब 42nd लकी ड्रको विनर हुनुहुन्छ एन्ड द रेजिस्ट्रेसन कोड इज हजुरले पिक गर्दै गर्दा हुन्छ 727772 सपना पन्थी बुटवलबाट हुनुहुन्छ अनि त्यसै गरी 43rd हाम्रो 698313 महादेव खनाल पोखरा एन्ड नेक्स्ट 692556 प्रेम महर्जन काठमाडौँ त्यसै गरी हामीसँग हुनुहुन्छ 866294 लाल विक्रम थापा विराटनगर 46432322 निर्मल बस्नेत विराटनगर नेक्स्ट हामीसँग छ 715890 रिची झा रौतहट एन्ड द नेक्स्ट 344248 सीता राणाभाट नारायणघाट अनि त्यसै गरी नेक्स्ट हामीसँग हुनुहुन्छ 924245 रेजिस्ट्रेसन कोड कल्पना भुर्तेल बुटवल एन्ड नेक्स्ट 909510 उज्जवल पाण्डे बुटवल नेक्स्ट रेजिस्ट्रेसन कोड इज 231175 नवराज दाहाल काभ्रे एन्ड नेक्स्ट हामीसँग हुनुहुन्छ 823207 रेणुका देवकोटा बुटवल एन्ड द नेक्स्ट कोड इज 367676 जनक कार्की नारायणघाट नेक्स्ट हुनुहुन्छ रेजिस्ट्रेसन कोड भएको मानवा 487669 लीलाधर अधिकारी पोखरा
And the next code is 841694, Nirmala Tamang, Viratnagar. And the next lucky code is 830705, Sunil Giri, Butwa. And next 891410, Sukraraj Guru, Narayan Ghat. And त्यसैगरी next 497291, Himraj Pokhrel, Nepalganj. And next is 647437, Vinod Mishra, Janakpur. And the next one is 222639, Narayan Aryal, Butwal. And the next lucky number is 451800, Sabu Chaudhary, Narayan Ghat. So यसपछि हामी एकछिन shuffle गर्छौं. अनि 963543, Hari Kishwar Acharya, Birta Mode. So एकछिन हामी यसलाई अब shuffle गरौँ because अब सबैजनाको पालो पुग्नु पर्यो हैन. तलको आउनु पर्यो. हजुर. So हजुर पिक गर्नु. अनि ठिकै छ हजुर पिक गर्दै गर्नुस्. So 22nd is 573519, Jhalak Chhetri, Pokhara. And the 23rd, 499723, Ganga Gurung, Pokhara. And the 24th, 158687, Krishna Wagle, Pokhara. And the 25th, 658134, Bishnupuri, Butwal. 26th code is 682948, Khadga Bahadur Adhikari, Viratnagar. The 27th, 621341, Surendra Keshi, Tulsipur. And the 28th code is 470524, Bharat Bista, Birta Mode. And the 28th number is 922747, Deepa Kumari Thapa, Dhangadi. And the 28th number is 249497, Ram Prasad Parajuli, Hetauda. And 29th number is 554038, Dipesh Pandey, Birta Mode. अब लास्ट 10 वटा बाँकी छ है को हुन्छ होला लकी. So the 30th number is 844573, Usha Ghimire, Viratnagar. 146752, Take Bahadur Budathoki, Viratnagar. 756278, Krishna Shrestha, Butwa. Next is 324072, Kopila Magar, Viratnagar. And next one 390650, Keshar Basnet, Butwa. Last 5 वटा बाँकी छ अब. So the 35th is 391313, Tilak Khanal, Butwal. The next one is 814784, Bhakta Bahadur Khadka, Narayan Ghat. The next 783014, Haris Negi, Mahendranagar. Ab last euta baki cha hazur. And the second last number is 386641, Dev Narayan Shrestha, Narayan Ghat. And the second 40 list ma last lucky number pareko cha 773020, Narjang Ghale, Birta Mode. So thank you so much Rajeshji for helping us with the lucky draw. So hamro 80 जनाले चाहिँ Samsung A01 मोबाइल पाइसक्नु भएको छ है. Oh, very good. So उहाँलाई चाहिँ अब आज हामी लकी बनाइदिएका छौं. So राजेशजी अब यहाँ एज अ चीफ ज्युरी विथ बजर हुनुहुन्छ हैन. सो अब जुन होल प्रोसेसमा तपाई हुनुहुन्थ्यो हैन.
केही सजेसन छ कलर सिलेक्सनमा सो द्याट नेक्स्ट एन्ट्रीमा उहाँको नाम चाहिँ सिलेक्ट हुन सकोस् होइन केही टिप्स छ यस्तो कलर सिलेक्ट गर्नु सो द्याट नेक्स्ट स्किममा तपाईँको नाम चाहिँ मैले चाहिँ सिलेक्ट गर्छु भनेर अनि एउटा के छ भन्दाखेरि आई थिङ्क क्लायन्ट्सहरूले घर बनाउने ओनरहरूले जुन फोटो पठाएको छ त्यसमा अलिकति गाइडेन्स दिनु पर्ला फोटोको एङ्गलले फोटोमा के हुनुपर्छ धेरै घरहरूमा लुगा झुन्डेको पनि देखेँ हामी ओके सो द्याट इज बिकज अफ इग्नोरेन्स है बेसिकली तर त्यस्तो कुराहरू र अलिकति कता कता बर्जरले पनि भनौँ नि हामी आर्किटेक्चरलाई सेलेक्सन प्यानलमा ल्याउँदै हुनुहुन्छ तर मेबी आर्किटेक्चरल बिल्डिङ्सलाई पनि एकचोटि हेरेर त्यस्तो आर्किटेक्टले गरेको बिल्डिङ्सहरूलाई पनि र त्यो भ्याल्युज दिनुभयो भने तपाईँ घरहरू पनि अलिकति त्यसमा चाहिँ इट बी मोर अपिलिङ भनौँ न हजुर सर थ्याङ्क यू सो मच राजेशजी अब चिफ जजले नै तपाईँलाई चाहिँ आइडियाजहरू दिइसक्नु भएको छ कि नेक्स्ट स्किममा कसरी गरी चाहिँ एन्ट्रीको लागि पिक्चर्सहरू सिलेक्ट गर्ने भने कसरी फोटो खिच्ने भने सो गाइज कीप दिस थिङ्स इन माइन्ड सो थ्याङ्क यू सो मच राजेशजी फर बिङ हियर थ्याङ्क यू भेरी मच हजुर अहिलेको लागि वी आर हेडिङ फर अ ब्रेक थ्याङ्क यू सो मच थ्याङ्क यू So welcome back again and the lucky draw is still on. So 81 मान्छेहरूले चाहिँ Samsung A01 मोबाइल हात पारिसक्नु भएको छ फेरि पनि 19 जना बाँकी हुनुहुन्छ सो लेट्स सी अबको 19 जना को हुनेछ त त्यो Samsung मोबाइल बोक्नको लागि दशैंमा हैन टक्क सो यस गाइस त्यसको लागि हामीसँग फेरि पनि एकदम स्पेशल गेस्ट हुनुहुन्छ कल कान्तिपुरमा सो यस्तो मैले हेरेको को रहेछ भनेर भने आफ्नै मान्छे पो पर्नु भएछ कि हैन सो गाइज हामीसँग हुनुहुन्छ बर्जर पेन्ट्सको चाहिँ ब्रान्ड एम्बेसडर हाम्रो आफ्नै मान्छे मिस्टर सन्दीप छेत्री तपाईँलाई कस्तो लागिरहेको छ त कल कान्तिपुरमा आउनु पाउँदा यो कल कान्तिपुरमा म चाहिँ बर्जरको कारणले मात्र आएको छु योभन्दा अरू कुनै कारणले आएको छैन सो आई फिल सो गुड अहिले चाहिँ अलिकति डिफ्रेन्ट फिल भइरहेको छ लाइक दिस इज माई होम ग्राउन्ड होइन तर चाहिँ अहिले गेस्ट फिलिङ्स भइरहेको छ गेस्ट त्यही सधैँ अरूलाई गेस्ट बोलाएर होइन इन्टरभ्यू लिने मान्छेले आफै गेस्ट हुँदा कस्तो फिल हुँदो रहेछ त एकदम मजा आउँदो रहेछ कि होइन बरु अरूलाई नै रोस्ट गर्न रमाइलो जस्तो लाग्छ तपाईँलाई लाइक रोस्ट भन्दा पनि गेस्ट फिल हुँदाखेरि चाहिँ अलिकति हुन्छ नि अलिकति गमक्क टाइपको हुन्छ नि भद्र बोला दिने ओके सो सनी दाइ सो अब यहाँ एज अ ब्रान्ड एम्बेसडर हुनुहुन्छ होइन बर्जर पेन्टसँग सो लास्ट इयर यो इयर यहाँसँगै सो होल जर्नी कस्तो रह्यो त एज अ ब्रान्ड एम्बेसडर इट्स फ्यान्टास्टिक लाइक हुन्छ नि बर्जर पेन्ट इन्डोर्स गर्दाखेरि चाहिँ आई थिङ्क अरू थुप्रै ब्रान्ड्सहरूसँग म अरू अन्य प्रडक्ट्सहरूको ब्रान्डसँग एसोसिएट छु तर बर्जरसँग एसोसिएट हुँदाखेरि चाहिँ एउटा डिरेक्ट मान्छेहरूसँगै टचमा हुन पाइन्छ क्या जस्तो योभन्दा अगाडिको हामीले एउटा क्याम्पेनमा चाहिँ हुन त अहिले कोभिडको कारणले गर्दा त्यो गर्न पाएन अदरवाइज हामी यसरी जुन घरको पेन्ट तपाईँले लगाइरहेको देख्नु भएको छ नि हामीले होम भिजिटै गर्थ्यौँ क्या कस्तो रमाइलो लाइक इट्स सिरियसली फ्यान्टास्टिक एक्सपिरियन्स लाइक भिजिटिङ देयर होम होइन अनि जस्तो अब मान्नुहोस् न होइन अब तपाईँ चाहिँ त्यो घरमा जाँदै हुनुहुन्छ एन्ड एभ्री वान इज वेटिङ फर यु होइन टक्क चियाको कप रेडी छ डोन्ट टेल मी हामी एक दिनमा कमसेकम 12वटा 13वटा घर भिजिट गर्थ्यौँ अनि जस्ट गेस कि एउटा घरमा एक कप चिया मात्र खायो भने दिनमा 12-13वटा है त्यसमा लड्डु थप्यो है अझ के हो के अझ त्यही 12-13वटा घरको मान्छेहरू हेर्दै हुनुहुन्छ होला काश मेरो नाम छ कि भनेर सो सन्दीप दाइ हाम्रो 100 मान्छे जसले चाहिँ Samsung A01 मोबाइल सेट पाउनु हुनेछ होइन सो लास्ट 19 बाँकी हुनुहुन्छ सो उहाँलाई लकी बनाइहालौँ न त छिटो अल राइट सो अब चाहिँ म लकी ड्र यसरी हजुर सफल गरेर यो मेरो पावन हातबाट बाँकी 19 जनाले अब मोबाइल पाउनुहुन्छ हैन त यस सो 19 जनाले सबले आशीर्वाद दिनुहुनेछ सन्दीप दाइलाई थ्यांक यू फर मेकिङ मी लकी भन्दै ओके सो the first one is 604052 Sandesh Prajapati Bhaktapur Sandesh Prajapati ji 1 अब and the next one is 454939 Goma Acharya Biratnagar bata Goma ji congratulations Goma ji यो फोनबाट पहिलो कल मलाई इन्स्टाग्राममा फलो गर्नु होला and the next is 545210 Dhanaraj Oja Naranghat and he's the third one
यो लिस्टमा and the fourth one is 298751 Chandramani Adhikari Narayanghat. Okay, Chandramani ji. And the fifth one. Fifth one. अब सन्दीप दाइले भन्नु सबजना यो मोबाइल पाइसकेपछि मलाई इन्स्टाग्राममा फलो गर है भनेर. Please गर. Yes, do that, right? हाम्रो प्रोग्राम पनि हेर्नु होला. And the fifth one is 409596 Amrit Giwali Nepalganj. So guys, मलाई फलो गर्नु होला है because अब मैले पनि हेल्प गरिरहेछु नि त हैन तपाईको नाम पढ्नमा. Yes. And the sixth one is 766174 Vijay Kumar Thapa Narayanghat. And the seventh one is 922948 Rabi Oja Janakpur. अब मैले पुरा त्यो चाहिँ अब फेरि एकछिन सफल गर्दिनु पर्छ. सफल गर्नु पर्यो हैन. ओके. फेरि त्यही त हो नि बिचार त्यो मान्छेले के जो छुट्यो त्यो हातबाट. एउटा आउँछ. And the eighth one is 580324 Krishna Sahi Butua. Okay. And the next is 378616 Avinash Thakur Janakpur. Janakpur. Okay. And the 10th one, अब 9 वटा बाँकी छ है. So at the 10th one is 253592 Ram Prasad Gurung Narayanghat. And the 11th 934389 Deepak Shakya Kathmandu. Okay. And the 12th one is 20803 Pradeep Jung Shahi Nepalganj. अब कतिजना बाँकी हुनुहुन्छ? अब केवल 6 जना बाँकी हुनुहुन्छ. 1 2 3 4 5 यो 13th one 7 8 9 10 11 12 जना भइसक्नु भएको छ. यो 13 नम्बर आइरहेको छ. And the number is 790908 Kalika Nagar Khanepani Gangaram Sunar Butwal. Okay. 30 and the 14th one. ल है Samsung मोबाइल आउँदैछ छिट्टै. करङ हेलो छिटो गर्दिनु बिचारा कुरिराख्नु भएको छ उहाँहरु मेरो नाम छिटो पढ भनेर 229700 Maya Gurung Pokhera. And the 16th one 961368 Mamata Devi Sunar Butwal. And the 16th one 281024 Kamala Banjare Butwal. And the 17th one is 774576 Sumitra BK Narayanghat. La दुईजना मात्रै हुनुहुन्छ त मोबाइल सेट पाउने. Oh wow. She's so excited. Excitement मा मेरो माइ इन्टिने छ. सबै खिसेको छ. ला मैले मोबाइल पाएँ त के हुन्छ होला. Okay 1 2 7 4 7 Ranados Gurung Pokhera. अब त लाउनै पर्यो. Ranados जी. And the last one for the mobile. For the mobile entry त्यो 100th entry है तपाईको चाहिँ. तर मोबाइल परेन भने पनि हामीसँग साच्चै अरु प्राइजेसहरु पनि बाँकी छन् जसमा चाहिँ हामीले 5 जनालाई 50,000 दिन्छौं, 2 जनालाई 2 लाख र 1 जनालाई बम्पर उपहार 5 लाख 5 लाख. ओके. सो यो चाहिँ अहिले नै बन्ने भयो. दशैं त अहिले नै आउने भयो. यो त लास्ट वन मोबाइलको लागि. And the last 100th one is 818627 Roshan Kumal Narayanghat. So congratulations to all the 100 lucky draw winners. तपाईहरुले पाउनु भएको Samsung A01 set. So congratulations. So अझ जुन lucky draws हरु बाँकी छ फेरि पनि हाम्रो सन्दीप दाइले फेरि पनि उहाँहरुले लकी बनाउनु बाँकी नै छ है. Okay, so अब चाहिँ हामी 5 जनालाई yes we'll give away 5 जनालाई 50,000, 2 जनालाई 2 लाख र 1 जनालाई 5 लाख. Oh my god. So yes, अब यति धेरै 108 lucky draw है. So यहाँ एज अ ब्रान्ड एम्बेसडर टिमसँग काम गरिराख्दा हैन. सो यति धेरै लकी ड्रज चाहिँ किन गरिएको होला जस्तो लाग्छ हजुरलाई? हैन यो एउटा कुरा के भन्दा बिकज युजुअली अब हामी एज अ कन्ज्युमर हैन एक जना दुई जना म्याक्समा 5 जनालाई लकी बनाएको हामीले पाइरहेका छौं हैन. सो 108 वटा लकी ड्र विनर्स भनेपछि इट्स अ बिग थिङ. सो प्रश्नको लागि धन्यवाद. एक्चुअली यो के भन्दाखेरि बर्जर is all about giving away हैन. अब यति धेरै मान्छेहरुले बर्जर कन्ज्युम गर्नुहुन्छ वा आफ्नो घरमा लगाउनुहुन्छ कि अब नि हामीले चाहिँ कस्तो भने उहाँहरुलाई थ्यांक यू भेरी मच भन्ने हाम्रो जेस्चर पनि हो हैन.
So we'd like to thank for trusting our brand, where we would like to thank like for being part of our family, होइन. So color ले चाहिँ कस्तो भन्दाखेरि यो it's all about त्यो मलाई चाहिँ कलर्स भने चाहिँ ह्याप्पिनेस जस्तो लाग्छ क्या होइन. सो घरमा कलर लगाएर खुसी चाहिँ भइरहनु भएको छ भने त्यही खुसी हामी बाँडी पनि रहन्छ. डबल द ह्याप्पिनेस हैन. सो अब डबल द ह्याप्पिनेस गर्ने फेरि पनि बेला भइसकेको छ. दाइ फेरि 5 जनालाई 50,000 दिउँ न त. यस 50,000 5 जनालाई यो पावन यो पवित्र हातबाट हे भगवान है 5 जनाले 50,000 रुपैयाँ. ओके यो पहिलो 50,000. या फर्स्ट 50,000 फर द लकी 5 पिपल. त्यसपछि हामी फेरि 2 जनालाई दिने छौं. यदि तपाईले बर्जर पेन लगाउनु भएको छ भने तपाईले 50,000 पाउन सक्नुहुन्छ. ओके 5 जना मध्येको पहिलो 1 जनाले पाइरहनु भएको छ. ओके सो यो मोबाइललाई एकछिन यो मोबाइललाई साइड लगाऊ हैन. सो मोबाइल अब तपाई लकी भइसक्नु भएको छ हैन. अब नेक्स्ट अब अरु मान्छेलाई को पनि पालो आउँदैछ. यो मोबाइललाई हामीले यता छुट्याएर राख्यौं. 50,000. सो अब हामी 50,000 सन्दीप दाइले पर्सनली 50,000 दिइराख्नु भएको छ. यस अब हामी छिटो गरौँ भने बिकज आई नो जति जनाको एन्ट्री छ उहाँहरुलाई अति हतार भइसक्यो आफ्नो नाम बाहिर आउनको लागि. ओके पहिलो 50,000. And the first 50,000 is 691624 Pramod Chaudhary from Viratnagar. Pramod ji, congratulations! 50,000. And the second lucky draw winner for 50,000 is with the code 355305 Deepak Shrestha Pokhara. Okay, Pokhara ko Deepak Shrestha ji 50,000. अनि अब third 50,000 को हुनुहुन्छ त है हेरौँ है त. With the code 862050 Leela Pun Pokhara. फेरि पोखरा नै गयो त 50,000 त. ओके 50,000 पोखरा र विराटनगरमा गइरहेको छ. अब यो 50,000 कहाँ जान्छ? महेन्द्रनगर गए त हुन्थ्यो नि. किन तपाई घरतिर महेन्द्रनगर? अब हो त. Okay, so the next winner for 50,000 is 743878 Bindu Joshi Viratnagar. विराटनगर पोखरा विराटनगर पोखरा दुईटा 50,000 विराटनगर दुईटा 50,000. So last 50,000 को हुनुहुन्छ त. ओके पोखरामा दुईटा 50,000 गइसकेको छ यानी कि 1 लाख. विराटनगरमा पनि 50,000 गइसकेको छ दुईटा. अब कहाँ जाँदै छ त यो? वीरगञ्ज हो त? यस. Okay, and the last 50,000 को winner हुनुहुन्छ 398348 Raj Sapkota Viratnagar. So congratulations. विराटनगर तीनटा. So अब फेरि 2 लाख को पालो भएको छ है. So 2 जनाले फेरि पनि लकी बनाइहालौँ न. यस. 2 लाख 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 2 लाख. ओके यो 2 लाख पहिलो 2 लाख हो. दिनु न कस्तो नदिनु मजाले 1 लाख भनिसकेपछि त. And the winner for the first 1 lakh rupees is 621402 2 lakhs. 2 लाख 2 lakhs. 1 लाख उहाँले बोल्दा बोल्दै 1 लाख आफूले What is this? What is this? 1 लाख राख्नु पर्यो नि त आफ्नो लागि. Okay यो So the winner is Tika Ram Thapa Butwal with the registration code 621402. Congratulations, तपाईले 2 लाख रुपैयाँ जितिसक्नु भयो. टिकाराम जी तपाईले जित्नु भएको छ 2 लाख 2 लाख 2 लाख. अब अर्को 2 लाख को लागि हामी निकाल्दै छौं. Okay, and the winner for the next 2 lakh rupees is with the registration code 240567 Susan Bosnit Viratnagar. विराटनगर को मान्छेले अर्को 2 लाख रुपैयाँ जित्नु भएको छ. कङ्ग्रेचुलेसन. अब 5 लाख कोलाई दिने? 5 लाख पाउने भन्दा पनि दिने नर्भस छ यार. What is this man? Okay. या दिने मान्छे यति नर्भस छ पाउने मान्छेको के हुन्छ होला हालत. Okay. So सफल गरौँ हैन. So let's see. So Berger Color Splash 2077 को bumper winner को हुनुहुनेछ त. Let's see. हाम्रो सन्दीप दाइले कसलाई चाहिँ बम्पर उपहार दिनु हुँदैछ. यो सफल गरे हैन. अब म पनि सफल हुन्छु. एकछिन फेरि दियोस् हुनु होला हैन. एकछिन ल 5 लाख रुपैयाँ यो पवित्र हातले दिइरहेछ. आँखा चिम्ले उल्टो गए यताबाट छिराए हात है. ओके रेडी. ए 5 लाख. ए 5 लाख. ओहो आयो को आयो यसलाई छोडिदिउ क्या आयो यो 5 लाख म पढ्न चाहन्छु. ल तपाईँ नै पढ्नुहोस् नभए दाइ फेरि बियोस हुन बेला छैन. यो 5 लाख And the bumper lucky draw को winner हुनुहुन्छ with the registration code 696338 सुशील कार्की विराटनगर. So
कङ्ग्रेचुलेसन्स सुशीलजी, बम्पर लकी ड्रको विनर हुनुभएको छ 5 लाख रुपैयाँ अब तपाईँको अकाउन्टमा छिट्टै नै आउनेछ। सो गाइज ह्युज कङ्ग्रेचुलेसन्स टु अल द विनर्स, 108 विनर्स हुनुभएको छ सबैजना है। सो सबैजनालाई धेरै धेरै बधाई रहेको छ। सो फर्स्ट 100 स्यामसङ A01 मोबाइल सेट विनर, त्यसै गरी हाम्रो चाहिँ 2 लाख रुपैयाँको लागि 5 जना विनर, 50,000 50,000लाई चाहिँ 5 जनाले 50,000, 2 जनाले 2 लाख र 1 जनाले 5 लाख रुपैयाँ पाउनु भएको छ। सो विनर्सहरूलाई चाहिँ बेस्ट विशेस के भन्न चाहनुहुन्छ? कङ्ग्रेचुलेसन, यो प्राइजको तपाईँले भरमग्न जो प्राइजको भरमग्न उपयोग गर्नुहोस् र तपाईँको जीवनमा यो प्राइजले अझ सुखद क्षणहरू लिएर आओस्, समृद्धि ल्याओस् र पैसा मात्र होइन, यसले चाहिँ शान्ति लिएर आओस् होइन, घरमा समृद्धि ल्याओस्। सो गाइज जति पनि यो विनर्सको डिटेल्सहरू तपाईँले बर्जर पेन्टको फेसबुक पेजमा विथ द कोड एन्ड द नेम सबै पाउनुहुनेछ। इन केस विनर्सहरूले आजको यो एपिसोड छुटाउनु भएको छ भने पनि युट्युबमा आजको एपिसोड हेर्नु होला, और बर्जर पेन्टको चाहिँ फेसबुक पेज डु चेक इट। सो विथ द कङ्ग्रेचुलेसन नोट आजको लागि लेट्स से बाय। कङ्ग्रेचुलेसन। Call Contour.